काठमाडौँ दिल्ली फ्लाइट त अहिले इमिडिएटली रोक्नु पर्यो। दमको बिरामी अथवा अरू खालको डायबिटिज जो छ यस्ता व्यक्तिहरूलाई चाहिँ यसले असर पार्न सक्छ। बेसार खाएर रोग निको हुन्छ भन्ने भ्रममा चाहिँ नपर्नु, किनभने यसले त्यसमा कुनै सत्यता हामीले थाहा पाएका छैन। अनि सर यो फेरि भ्याक्सिन लगाइसकेको मान्छेहरूलाई पनि फेरि कोभिड देखियो भन्ने छ नि। सुनौलो स्वास्थ्य हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सर्जु शर्मा। आजको यस कार्यक्रममा हामी कोरोना जुन दोस्रो लहरमा एकदमै विश्वव्यापी रूपमा फैलिएको र नेपालमा पनि जनजीवन एकदमै प्रताडित भइरहेको छ, यसै विषयवस्तुतर्फ केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीहरूसँग हुनुहुन्छ भाइरस विशेषज्ञ डाक्टर वासुदेव पाण्डेजी। आउनुहोस् उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर सर, स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर चाहिँ भाइरोलोजिस्ट हुनुहुन्छ, भाइरस विशेषज्ञ हुनुहुन्छ। कोरोनाको दोस्रो लहर जुन आइराखेको छ होइन, यसलाई चाहिँ कस्तो रूपले हेर्नु भएको छ? जो एउटा भाइरस चेन्ज भएर आएको हो कि त्यही भाइरस चाहिँ मान्छेहरूबाट चाहिँ अझै बढ्दै आएको हो कि के भएको हो सर? यो अब एकदमै महत्त्वपूर्ण, अब सबैजना अहिले चाहिँ त्यसैमा हामी चिन्तित छौँ। साधारणतया जस्तै भुइँचालो आयो भने अब आफ्टर सक त आउँछ नै। यो कोरोना अथवा कुनै पनि महामारीमा एउटा खालको पहिला इन्फेक्सन भएर बढेर म्याक्सिमम त्यो समुदायमा जान्छ, त्यसको पिक हुन्छ एकचोटि, हामी त्यसको साइकल भन्छौँ। माथि पुगेर घटेर एउटा लेभल भइसकेपछि फेरि दोस्रो लहर आउँछ भन्ने चाहिँ एक खालको त्यो निश्चित कुरा हो। अब अहिले आएको कुरा चाहिँ अहिले त खास गरेर हाम्रो हरेक कुरा चाहिँ भारतसँग जोडिएको हुन्छ। अब भारतमा दिनको 3-4 लाखै व्यक्ति सङ्क्रमित भएपछि नेपालको खुला सिमाना छ। अब नाकारमा हामीले कति चेक जाँच गर्छौँ, हेल्थ इस्यु राखेका छौँ भने तापनि त्यहाँ कमसेकम 108वटा चाहिँ तपाईँको इन्ट्री पोइन्ट छन्। साधारणतया हामीले गर्नुपर्ने हाम्रो अन्तर्राष्ट्रिय कानुनअनुसार इन्टरनेसनल हेल्थ रेगुलेसन त्यो अनुसार चाहिँ 108 ठाउँमा चाहिँ हामीले त्यो चेक जाँच गर्नु पर्थ्यो। त्यो मध्ये जम्मा 8 ठाउँमा छ अहिले हेर्दा। अब अलिकति बढाएर 14 दिन पुऱ्यायो होला। अब कति लुकी त्यही नाका त त्यसै कति लुकी छिपी गरेर आउने छँदैछन्। अब हाम्रो इन्टरनेसनल एयरपोर्ट एउटा मात्रै छ, भारतबाट आउने सङ्क्रमितहरू छन्, त्यो जहाज चाहिँ इन्डियासँगको हाम्रो फ्लाइट चाहिँ छँदैछ। त्यसो भएर यो यहाँले भनेकोमा त्यही भाइरसको त रोगसँग लड्न सक्ने एन्टिबडीहरू अलि बन्दै जान्छ भने समय आउँदै जाँदा त्यो भाइरसमा केही परिवर्तनहरू हुन्छ। अहिले देखिएको चाहिँ अब इन्डियामा डबल म्युटेन्ट भन्छ हाम्रो भाषामा, त्यो भाइरसको कहीँ बिचमा कहीँ बिन्दुमा एउटा चेन्ज हुन्छ, त्यसलाई हामीले म्युटेसन भन्छौँ। त्यो म्युटेसन एक ठाउँमा भयो भने एउटा सिङ्गल म्युटेसन भयो, 2 ठाउँमा 2टा म्युटेसन भयो, अब 3 ठाउँमा पनि म्युटेसन भयो र त्यसले गर्दा सङ्क्रमण वृद्धि भयो भन्ने छ। तर इन्डियामा पनि त सङ्क्रमण हुनुपर्ने विभिन्न कारणहरू छन्। त्यहाँ चुनावहरू भइरहेछ अहिले, मास ग्यादरिङ कुम्भ मेला भयो जसको कारणले नेपालमा नि असर पर्यो। यो सबै कुराले गर्दा भाइरसमा परिवर्तन पनि हुने र मान्छेसँग त्यो भाइरसको विरुद्ध एन्टिबडी नहुने र साधारणतया एउटाको एन्टिबडी भइसक्दा पनि अर्कोको नहुने हुँदा यस्तो खालको सेकेन्ड वेभ अथवा दोस्रोचोटि आउने लहर हुन्छ। साधारणतया दोस्रोचोटि आउने अलि आक्रामक तरिकाको हुने भएको हुनाले हामी अहिले पहिलाभन्दा अहिले धेरै जोखिममा छ। यस्तै कुरा गर्न जाँदाखेरि चाहिँ अहिले नेपालकै बाँकीमा पनि यति नराम्रो गरी चाहिँ जनजीवन प्रताडित भइराखेको छ कि हामीले चाहिँ सोचेको भन्दा बढी नै भएको छ कि स्टिल त्यहाँनिर चाहिँ मृत्युदर बढी भइराखेको छ सर होइन। अनि स्वास्थ्य उपकरणहरू नपुगेको भनिन्छ। अनि हामीहरूले भन्दा चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गऱ्यो भने चाहिँ हुन्छ भनेको थियो। यत्रो लङ पिरियडको यो लकडाउन पछि पनि होइन। इन्डिया त मित्र राष्ट्र भारत अलि टाढै भए पनि आफ्नै क्षेत्रमा पनि यस्तो भएको छ कि त्यो चाहिँ के कारणले हुनसक्छ? जबकि नेपालमा भ्याक्सिनहरू पनि आएको हो होइन, अनि साधारण व्यक्तिहरूसम्म नपुगेर भएको हो कि हामीले नै केयरलेस गरेर हो, या अब यसलाई चाहिँ रोक्नको लागि के गर्न सकिन्छ? अब अहिले बाँकीको कन्टेक्स्टमा हेरेर अहिले तुरुन्त देख्ने कुरा के भयो भने बाँके भनेको यो त नयाँ नेपाल भन्छौँ हामीले, थाहा होला। बाँके बर्दिया त्यो एरिया, कञ्चनपुर त्यो एरियामा चाहिँ
नेपाल नयाँ नेपाल हो यो पहिला चाहिँ भारतसँग यति धेरै टाइअप छ त्यहाँको रूपडे नाकाबाट यति धेरै मान्छेहरू नेपाल आए त्यो बेला हामीले राम्रोसँग उहाँहरूको टेस्ट गर्न सकिएन उहाँहरूलाई क्वारेन्टाइन अथवा आइसोलेसनमा राख्न सकिएन त्यो कारणले भारतमा भएको भारतको अस्ति वेस्ट बङ्गाल अथवा त्यो एरियामा धेरै केसहरू महाराष्ट्रमा म्याक्सिमम हो भने ती काम गर्ने व्यक्तिहरू नेपालमा आए नेपालमा आएपछि उहाँबाट सङ्क्रमण भएर नेपालमा आएका होलान् नेपालमा आइसकेपछि त्यसले चाहिँ त्यो सङ्क्रमण चाहिँ बढाइदियो त्यो हिसाबले गर्दाखेरिमा चाहिँ यो बाँके भनेको त छुट्टै एउटा नेपालकै भाग भए पनि इन्डियासँग एकदम जोडिएको कारणले यसरी सङ्क्रमण चाहिँ बाँकेमा भएको हो यो चाहिँ हामीले हेर्दा चाहिँ अहिले इन्डियाको जुन सिनेरियो हामीले देखाएको छौँ त्यहाँ चाहिँ बाँकेमा पनि त्यही छ र अहिले हामी अस्पतालको हरेक हामी क्लस्टर मिटिङहरू गर्छौँ हरेक कुराहरू गर्छौँ त्यहाँबाट आउने डेटाहरू आउँछ त्यसमा हेर्दाखेरिमा चाहिँ सङ्क्रमणको दर धेरै बढेको छ अब देशभरि नै हेऱ्यौँ भने पनि 30% भन्दा बढी सङ्क्रमण छ तर हाम्रो जाँच्ने जुन डायग्नोस्टिक क्यापासिटी छ नि फेसिलिटी हाम्रो 80 भन्दा बढी ल्याबोरेटरी त छन् हाम्रा त्यो ल्याबोरेटरीले हामीले जाँच गर्दाखेरिमा चाहिँ अब अहिले जाँचिरहेका छौँ हामी खास गरेर पुरानो भाइरसको लागि हामीले जाँचिरहेका छौँ नयाँ भाइरसको लागि अब एनपिएचएलले सिस्टम डेभलप गरेर यहाँ त गरेकै छ होला तर त्यो बाहिरतिर चाहिँ नयाँ भाइरसको चेक जाँच पनि त्यति राम्रोसँग भइसकेको छैन त्यसो भएर चाहिँ त्यो जाँचेको हेरेर कति % इन्फेक्सन भएको छ यति 4000 देखि 5000 भयो भन्नुभन्दा पनि त्योभन्दा चाहिँ धेरै गुणा इन्फेक्टेड छन् र यो भाइरसको के पनि देखियो भने साधारणतया हेर्दा धेरै व्यक्तिलाई एकचोटि सङ्क्रमण गर्न सक्ने जस्तै पहिलाको हिसाबमा 70% भन्दा बढीलाई बढी सङ्क्रमण गर्न सकिने देखियो युके भेरिएन्टले त्यस्तै इन्डियन भेरिएन्टले पनि त्यसरी सङ्क्रमण गर्न सक्ने स्थिति आएको यो त रिसर्च गर्ने अरू कुराहरू गर्ने छँदैछ त्यसो भएर सिधै हाम्रो बाँकेमा देखियो बाँके अथवा त्यो एरियामा कञ्चनपुर धनगढी कैलाली अस्पताल पनि त्यही स्थिति छ त्यसै गरेर यसरी हेर्दै आउनु हो भने पूर्वतिर पनि धनुषा वीरगञ्ज यो एरियामा पनि त्यही कुराहरू छ त्यसो भएर हाम्रो यो त्यहाँ केस धेरै हुनुको मतलब चाहिँ भाइरसमा परिवर्तन भएको त छँदैछ यो चाहिँ नेपाल र भारतकोलाई ठ्याक्कै छुट्याउन नसकिने भएको हुनाले त्यही व्यक्तिहरू जो नेपाल भारतमा काम गर्न जानुभएको थियो अनि नेपालमा फर्केर आउनुभयो र उहाँहरूलाई इन्फेक्टेड हुँदै हुनुहुन्छ उहाँले परिवार लगायत अरूलाई भएको हुनाले पुरै फ्यामिलीमा चाहिँ यसरी सङ्क्रमण भएर त्यो स्थिति आएको अब त्यो स्थिति बाँकेमा मात्रै बस्नेवाला छैन त्यहाँबाट त देशभरि जान्छ खास गरी काठमाडौँ लगायत ठुला सहरहरूमा यो ठुलो समस्या चाहिँ अहिले भइरहेको छ अझ बढी केही समय हुनसक्छ सर अब यसलाई हेर्दाखेरि चाहिँ अब पहिलाको जुन प्रिभियस टाइममा चाहिँ आजभन्दा 1 वर्ष अगाडि यही समयमा नै यस्तो भएको थियो होइन अब कोभिडबाट बाँच्नको लागि चाहिँ एकअर्काबाट चाहिँ डिस्टेन्स मेन्टेन गरौँ भन्ने थियो अब मान्छेहरूले नबुझ्नु भएको हो त यसको अन्तिम अब चाहिँ मान्छेहरू यतिसम्म पुगिसक्नु भएको छ कि लकडाउन मात्र चाहिँ अन्तिम विकल्प होइन भन्ने अलिकति नेगेटिभिटी चाहिँ जनजीवनमा परेको छ कि सर यसलाई चाहिँ अलिकति एउटा मेडिकल सेक्टरबाट चाहिँ हजुरले प्रस्ताइदिनु न कि भाइरस हो यसलाई सर्छ होइन यसबाट चाहिँ हामी आफै अवेर हुनुपर्छ भन्ने कतिले बुझ्नु भएको छ कतिले बुझ्नु भएको छैन अब एकदमै गएको वर्ष त पहिला केस आउँदा म टेको हस्पिटलमा थिएँ त्यहाँको निर्देशक त्यो बिरामी हाम्रोमा आयो हजुर आइसकेपछि हामीले वुहानबाट जहाँ चाहिँ पहिला सुरुवात भएको थियो नेपालमा आइसकेपछि उहाँलाई ज्वरो आएर आउनुभयो हामीले टेस्ट गऱ्यौँ अरू रोगको जस्तै डेङ्गुको गऱ्यौँ मलेरियाको टाइफाइडको सबै रोगको गर्दा नेगेटिभ छ त्यो रोग छैन तर ज्वरो आइरहेछ साधारण निमोनिया देखिरहेछ के हो त भनेर हामीले विदेश पठाएर उसलाई पत्ता लगाउँदा त्यो चाहिँ कोरोना पहिला सुरु भएको त्यो जनवरीको 23 तारिकमा पहिलो केस भएको त्यसपछि आएर म चाहिँ इडिसिडी रोग नियन्त्रण महाशाखामा मुभ गरेँ अनि त्यहाँनिर के भयो भन्दाखेरिमा चाहिँ अब 2 महिनासम्म क्वाइट जस्तो साइलेन्ट हामीले चाइनाबाट विद्यार्थीहरू ल्याउने खरिपाटीमा राख्ने कुराहरू भयो यहाँले पनि सुन्नुभयो होला त्यसपछि 2टा केस आउँदा हामी लकडाउनमा गयौँ हामी लगभग 6 महिना जति लकडाउन गरियो सबै जनताहरूले राम्रोसँग त्यसको पालना गर्नुभयो र केसहरू चाहिँ एक हप्ता लकडाउन हुँदै पनि केसहरू बढेर गएर असोजमा सबभन्दा धेरै एक दिनमा 5700 जना भएका थिए र अहिले आएर चाहिँ के कुरा भयो भने यो त धेरै व्यक्तिहरूले जस्तै पिसिआर भन्ने पहिला धेरै जसो व्यक्तिले सुन्नुभएको थिएन पिसिआर भन्ने अहिले सबै जसो व्यक्तिहरूले पिसिआर भन्ने चाहिँ सुन्नुभयो आरटिपिसिआर भन्ने थाहा छ त्यस्तै भाइरसको बारेमा धेरै अध्ययनहरू गर्नुभयो कति त
राम्रोसँग पढ्नु भएको छ। कहिलेकाहीँ रुमरहरू पनि आउँछन् यो विषयमा, यो कसैले यो रोगै होइन एउटा पोलिटिक्स हो, यो औषधि बेच्न अथवा भ्याक्सिन बेच्न गरेको भन्ने मान्छे पनि छन्, यस्ता रुमरहरू नै आए। तर यहाँले जुन भन्नुभएको छ नि त्यो लकडाउन एउटा मात्रै माध्यम भन्ने चाहिँ होइन। तर एउटा कुरा के हो भने यो भाइरस चाहिँ मैले जाने बुझे अनुसार चाहिँ यो 1 वर्षभित्र अथवा 2 वर्षभित्र जाने खालको भाइरस हो। यो समुदायमा यो भाइरस अलि समयसम्म बस्छ। हजुर हजुर, बस्ने भएको हुनाले हामीले यसरी इन्टरमिटेन्ट एकछिन लगाउने त्यसको चेन ब्रेक गर्ने फेरि अर्को गर्ने त गर्न सकिन्छ। तर यस्तो लङ टर्म लकडाउन गर्ने देशभरि बन्दाबन्दी गरेर गर्न जान सकिँदैन। हजुर, र यो एउटा उपाय हुनसक्छ। तर यसैसँग कसरी बाँच्ने त? हजुर हजुर, यो कोरोना भाइरस हुँदाहुँदै, किनभने यो हामीले के बुझ्नु पर्यो भने अहिलेसम्म जानकारी भएको यसको अध्ययन त हुँदैछ, तर पनि खास श्वास प्रश्वासबाट सर्छ। यो चाहिँ हावाबाट सर्ने होइन। एउटा एयरबर्न र ड्रपलेट भने दुईवटा छुट्याउनु पर्ने भयो। ड्रपलेट भनेको हामी जस्तै 2 मिटर डिस्टेन्सभन्दा टाढा बस्यौँ नि, यो मैले बोल्दा थुक्दा हाच्छिउँ गर्दा अलि परसम्म जाने कि अलि पार्टिकल अलि गरुङ हुन्छ, तर धेरै हावामा गएर त्यसरी फैलिन्छ होइन। यसरी श्वास प्रश्वासबाट सर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यो। त्यसो भएको हुनाले त्यसबाट बच्नलाई गर्नुपर्ने उपायहरू पहिला जस्तै हामीले एकदमै मास्क नलाइकन एकदमै रिल्याक्स जुन तरिकाले पहिला हिँड्ने गरेका थियौँ त्यो तरिकाले चाहिँ हामीले अहिले हिँड्नु चाहिँ भएन। अब हिँड्न सकिँदैन पछि पनि 1-2 वर्ष मलाई। त्यसो भएर पहिलो काम गर्नुपर्ने यस्तो खालको धेरै केसहरू जहाँ भए एउटा क्लस्टरमा केसहरू आए भने त्यसको कन्ट्याक्ट ट्रेसिङ गरेर त्यो क्लस्टरलाई पत्ता लगाउने, त्यो केसलाई चाहिँ कन्टेन गर्ने, त्यही ठाउँमा मात्रै राख्ने र त्यो ठाउँलाई अलिक समयलाई चाहिँ यस्तो खालको रेस्ट्रिक्सन मान्छेहरूको मुभमेन्टमा हामीले रोक्नुपर्ने हुन्छ। नत्र भनेदेखि धेरै यो लकडाउन गरेर काम छैन, गर्न हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट परेर अरू रोगहरू जस्तै प्रेग्नेन्सी भयो, डेलिभरी हुनु पर्यो भनेदेखि त्यस्तो व्यक्तिहरू लान नसकेर ज्यान गएर मृत्यु दर अघिल्लो लकडाउनमा हामीले थाहा पाइयो नि त, धेरै मृत्यु भएको छ। अब काम गरेर ज्यालादार मजदुर हुनुहुन्छ, काम गरेर खानु भएको छ, उहाँहरूले खाना खान पाउनुहुन्न। अब मालन्युट्रिसन कुपोषणको दरहरू बढ्दै गएछ। अरू कुराहरू इकोनोमिक हो, पर्यटनको कुरा त एकदमै भइहाल्यो, अरू कुराहरू पनि धेरै गर्छ। त्यसो भएर यसलाई लकडाउन एउटा चाहिँ हुनसक्छ इन बिट्विन, कहिलेकाहीँ परेको बेलामा धेरै केसहरू भएको एरिया हेरेर त्यस्तोमा चाहिँ हामीले एउटा रेस्ट्रिक्सन गर्ने होइन भने एक खालको चाहिँ पब्लिकलाई जानकारी दिएर उहाँहरूलाई पनि त अलिकति यस्तो गर्नु, मास्क लगाएर हिँड्नु पर्यो, तपाईँको सरसफाइतिर ध्यान दिनु पर्यो, अरू यस्तो सोसियल ग्यादरिङहरूमा जानु भएन भन्ने कुरा चाहिँ प्रश्न बुझाइदिएपछि उहाँहरूले पनि त ज्ञान त उहाँहरूको पनि हो, उहाँहरूको पनि जिम्मेवारी त्यत्तिकै छ। त्यो हिसाबले हामीले जानुपर्छ होला। यो लकडाउन मात्र चाहिँ गर्नु चाहिँ मिल्दैन, उचित हुँदैन, गर्नु। अनि सर जुन अहिले सुन्नमा आइन्छ कि पहिला चाहिँ बुढाबुढीलाई चाहिँ एकदमै यो आक्रामक रूपमा चाहिँ गइहाल्ने, आक्रमण गर्ने भाइरस थियो भनिन्छ। अनि अहिले चाहिँ बच्चाहरूलाई चाहिँ पहिल्यै चाहिँ होइन यसले फर्स्टमा चाहिँ अट्याक गर्यो भने बच्चालाई गर्छ भन्ने छ। यो के छ यो बुढाबुढी वृद्ध किनकि यो चाहिँ मान्छेको शरीरको चाहिँ एउटा इम्युनिटी पावर हुन्छ, त्यसमा डिपेन्ड गर्छ कि गर्दैन सर यो कुरालाई? यो भाइरसले जस्तै पहिला बच्चाहरूमा त्यति बेला तुरुन्तै लकडाउन भयो, स्कुलहरू बन्द भयो। हजुर हजुर। अनि बच्चाहरूमा धेरै केसहरू थिएन, एकदम थोरै केसहरू देखिए। अब यो पटक चाहिँ लगभग 10% जति बच्चाहरूमा चाहिँ इन्फेक्सन भएको भन्ने चाहिँ हाम्रो सरकारी डेटाबाट थाहा हुन्छ। त्यस्तै अरू समूहमा पनि यङ पिपलहरूमा पनि यो भएर इन्फेक्सन भएर ज्यान गएको भन्ने कुराहरू आउँछ। अब बच्चाहरूमा त त्यति बेला साइन्सले भनेको कुरा के भने बच्चाहरू जो भाइरस चाहिँ जेसुकै भए तापनि भित्र शरीरमा गएर श्वास प्रश्वास गए पनि एउटा सेलबाट भित्र चिरेर अनि शरीरमा रेप्लिकेसन हुने अनि शरीरभरि गएर कुन भागमा असर गर्ने भन्ने कुरा हो। अब बच्चाहरूमा छिर्दा त्यो छिर्नलाई हामीले चाहिँ इन्ट्री पोइन्ट भन्छौँ। यहाँबाट श्वास प्रश्वास गयो तर भित्र गएर पस्ने ढोका भन्ने एउटा रिसेप्टर भन्ने हुन्छ। बच्चाहरूमा चाहिँ त्यो एसी इनिभिटर चाहिँ नहुने सानो उमेरको बच्चालाई त्यो हिसाबले चाहिँ त्यहाँ त्यो भाइरस चाहिँ त्यो इन्ट्री पोइन्टबाट छिर्नु भएको हुनाले बच्चाहरूमा यो रोग अलिक कम भएको भन्ने कुराहरू थियो। अब अहिले होला सायद
बच्चामा धेरै आएछ अब स्कुल पनि खुल्यो धेरै अब त्यो इन्ट्री पोइन्ट भन्दा अर्कै पोइन्ट पनि यो भाइरसले पत्ता लगायो किन भाइरसले समय आउँदै जाँदा म्युटेसन त समय यो क्लाइमेट अथवा अरू वातावरण अरू मान्छेको अरू कुराहरू यो सबै कुराले फरक पार्ने कुरा हो त्यसो भएर चाहिँ भाइरसले रूप पनि फेर्ने अनि त्यही अनुसार चाहिँ सबै समूहमा अहिले आक्रमण गर्न गएको अवस्था देखिन्छ एउटा साधारण व्यक्तिलाई कोभिड सङ्क्रमण हुनु र सर होइन जुन हाम्रो चाहिँ अब 55 देखि 60 65 70 वर्षको एज ग्रुपको जुन हुनुहुन्छ उहाँहरूलाई गर्ने चान्सेस कति हुन्छ किनकि नर्मल्ली मान्छेले हेर्दाखेरि चाहिँ जसलाई चाहिँ पहिले दमकै बिरामी हुनुहुन्छ जो उहाँलाई चाहिँ अलिक बढी अट्याक गर्ने कस्तो खालको कुन एजदेखिको मान्छेहरू चाहिँ अझै सेफ भएर चाहिँ हामी अझै प्रोटेक्टेड भएर बस्नुपर्छ यो जस्तै भन्नु भने दमको बिरामी भनौँ यो भाइरसको मुख्य कुरा चाहिँ शरीरमा गएर श्वास प्रश्वासमा रेस्पिरेटरी सिस्टममै इफेक्ट गर्ने हो पहिलेदेखि चाहिँ जस्तो दमको बिरामी भने हामी सिओपिडी भन्छौँ क्रोनिक अब्स्ट्रक्टिभ एयरवेज डिजिज भयो पहिला नै यसको एयरवेजको श्वास प्रश्वासमा समस्या भएको छ भने त्यहाँनिर यो भाइरसले गएर पनि त फेरि कम्प्लिकेसन गर्ने निमोनिया हो हजुर हजुर उहाँहरूलाई हुन सहिलो भयो यसले शरीरभित्र गएर पहिला यसको लक्षण कुरा गर्यो भने ज्वरो आउने कसैलाई चाहिँ खोकी लाग्छ र पछि गएर अक्सिजनको मात्रा घट्दै जान्छ सेचुरेसन कम हुन्छ नर्मल्ली 96% भन्दा माथि भयो भने हुन्छ भने त्यो अक्सिजनको मात्रा चाहिँ एकैचोटि सार्पले घट्दिने 90 भन्दा तल अनि अब जो धेरै कम भयो भने मान्छेको अरू निमोनिया हुनुभन्दा पनि अक्सिजनको कारणले गर्ने हो त्यही भएर यो दमको बिरामी र अरू पुरानो खालका रोगी दीर्घरोगीहरू छन् हजुर हजुर उहाँहरूले पहिले उहाँको अक्सिजनको मात्रा कम हुन्छ हो त्यही भएर यसले अट्याक गर्न सजिलो भयो र डबल रोग भयो नि त एउटा पहिला दमको रोग छ अथवा हाइपरटेन्सन छ अरू खालको रोगसँग लड्न सक्ने क्षमता कम छ त्यस्ता व्यक्तिलाई असर पार्यो भने यो चाहिँ उहाँहरूलाई गम्भीर हुन सक्छ र हामीले ज्यान गुमाउनु पर्ने अवस्था पनि त्यस्तो हो त्यही कारणले दीर्घरोगीहरूलाई हुन्छ भन्ने कुरा एउटा हो भने अहिले आएर अब पहिलाको हामीले जुन भाइरस भन्यौँ नि त्यो SARS-CoV-2 त्यो त अहिले मात्रै होइन 2003 मा पनि भयो एउटा चाहिँ महामारी नै भएको हो त्यति बेला पनि महामारी भनेको पेन्डेमिक भएको पेन्डेमिक भन्नलाई एउटा देशको सीमाबाट अर्को देशको सिमाना कटेर जाने चाइनाबाट सुरु भएर हङकङ हुँदै क्यानाडा हुँदै 2 हप्ताभित्र फैलियो तर त्यो 6 महिनामा कन्ट्रोल गर्न सकियो त्यति साह्रो गम्भीर थिएन त्यही भाइरस अहिले परिवर्तन भएर अहिले SARS-CoV-2 भनेर आयो अब अहिले आएर त्यसबाट पनि अरू परिवर्तनहरू भइरहेछ परिवर्तन भइसकेपछि अहिले के कुरा चाहिँ प्रमाणित भयो भने यसले सार्न सक्ने क्षमता बढी छ अहिले भइराखेको भाइरस पहिला हामी गएको वर्षको हामीले जुन कुरा गरिरहेका थियौँ त्यो भन्दा अहिले धेरै सार्न सक्छ भनेपछि त धेरै व्यक्तिले एकैचोटि सार्ने बेलामा त साधारण व्यक्तिलाई पनि सर्छ उसको रोगसँग लड्न सक्ने क्षमता कम बढी होला त्यो भएर उसलाई सिरियस हुँदैन जसको रोगसँग लड्न सक्ने क्षमता कम छ त्यसलाई गम्भीर हुन्छ र उसले ज्यान गुमाउनु पर्ने स्थिति आउन सक्छ त्यसो भएर यहाँले भने जस्तै जसको दमको बिरामी अथवा अरू खालको डायबिटिज जो छ यस्ता व्यक्तिहरूलाई चाहिँ यसले असर पार्न सक्छ त्यो भएर हामी त्यस्ता व्यक्तिहरू अलि सतर्कता भएर बस्नु पर्यो अथवा उहाँहरूलाई छुट्टाएर राख्नु पर्यो सर यस्तै कुरा गर्दै जाँदा चाहिँ मान्छे हाम्रो अलिकति चाहिँ जस्तो मान्छेलाई एकैचोटि चाहिँ अक्सिजनको लेभल घट्यो भने चाहिँ यसलाई एउटा क्वेसन एड गरेँ होइन त्यसको अब हस्पिटल पुर्याउनु भन्दा अगाडि पनि उसको एकदमै अक्सिजन लेभल घट्यो भने चाहिँ त्यसलाई चाहिँ अलिकति भए पनि प्रिभेन्ट गर्नको लागि के गर्न सकिन्छ सर अब प्रिभेन्ट गर्न त यस्तो छ अब सकेसम्म यो त अब प्रिभेन्ट गर्न त अक्सिजन नदिएसम्म केले हुँदै गर्ने हो हजुर अलिक खुला ठाउँमा सकेसम्म चाहिँ गुम्म परेको ठाउँमा राख्नु भएन खुला ठाउँमै राख्नु पर्यो खुल्ला भएको जसले सास फेर्न अलिक सहिलो होस् हजुर हजुर धेरै मान्छेले गएर घेर्नु पनि भएन अलिक खुला भएर उसले लामो ब्रेथ लियो भनेदेखि चाहिँ अब केही न केही मात्रामा अक्सिजन चाहिँ उसले बढी लिन सक्ने होला तर यसको लागि चाहिँ त्यो त अब एकदमै अक्सिजनको सप्लाई त्यसको लागि त उसलाई रिप्लेस गर्न त अक्सिजनै चाहियो अरू दिएर त भएन तर पनि मान्छेलाई अलि नाथिङ काम डाउन भएर लामो सास लिनुहोस् भन्ने र सकेसम्म हाम्रो गभर्मेन्टको सिस्टमबाट हामीले यो अक्सिजनको सप्लाईको
जहाँले जस्तै हेल्थ पोस्टदेखि लिएर हजुर हजुर अब कहीँ गाउँमा चाहिँ के गर्न सकिने हेल्थ पोस्टले तुरुन्तै दिन सक्छ अथवा प्राइमेरी हेल्थ केयरसम्म अनि हाम्रा एम्बुलेन्सहरूमा अक्सिजन सहितको एम्बुलेन्स भइदियो भने ठ्याक्क समयमा पुऱ्याउनु मैले अब विभिन्न ठाउँमादेखि धेरै दुर्गम जिल्लाहरूमा जस्तै म दार्चुलाबाट बैतडी आउँदाखेरिमा 2 दिन लाग्दो रहेछ त्यहाँ सिलिन्डर राख्दा अब सिलिन्डर सकियो त्यसबाट एउटा ज्यान गुमाएको पनि मैले थाहा पाएँ अघिल्लो पटक त्यसो भएको हुनाले अब फेरि अक्सिजन पाइँदैन अक्सिजन नभए ज्यान जान्छ भनेर घर घर लगेर राख्नु पनि भएन त्यसले गर्दा सिलिन्डर चाहिँ त्यहाँ बस्ने भयो त्यहाँ भर्ने कहाँ यो सबै समस्याहरू हुनसक्छ त्यो कारणले सकेसम्म अब पहिलो कुरा त अक्सिजन स्याचुरेसन कति हो के हो भन्न त मेसिनै चाहियो हामीले पल्स अक्सिमिटर भन्छौँ त्यो छ नि त सानो मेसिन चाहिँ अलिक पैसा लाग्ने भयो त्यसले हेरेर हेर्ने हो अब हेर्ने छैन भने पनि छिटो छिटो सास फेर्यो अथवा छिटो छिटो भन्यो धेरै अक्सिजन चाहिएर हामीले सास लिन खोज्ने हो नि त्यो कारण भयो भने जतिसक्दो छिटो नजिकको स्वास्थ्य संस्थामा सरकारी प्राइभेट जहाँ होस् त्यहाँ स्वास्थ्य संस्थामा जानु पर्यो अरू कुरा यो मैले के भन्न चाहन्छु भने अब आइसियुमा राख्ने भेन्टिलेटर राख्ने भन्ने सेकेन्डरी भेन्टिलेटर पुऱ्याइसक्यो भने त मान्छेलाई फेरि फिर्ता गर्न पनि धेरै गाह्रो अहिलेको समस्या भनेको अक्सिजनै हो यहाँले एकदमै राइट कुरा ल्याउनु भएको छ जसरी हुन्छ हामीले अक्सिजनको सप्लाईको एकदमै त्यहाँ चाहिँ हुनुपर्छ यो गर्नलाई हामीले सरकारले पनि स्ट्रेन्थेन गर्ने कुरा छँदैछ र पब्लिक सेक्टर प्राइभेट सेक्टर जोसुकैले पनि ज्यान बचाउनलाई त्यो काम चाहिँ महत्त्वपूर्ण छ अनि सर यसै सिलसिलामा कुरा गर्दै जाँदा चाहिँ अहिले चाहिँ हाम्रो हजुर त स्वास्थ्य मन्त्रालयमा पनि बस्नु भएको होइन रिसेन्टली नै हुनुभएको छ स्वास्थ्य मन्त्रालयबाट पनि गर्नुपर्ने धेरै रेस्पोन्सिबिलिटिजहरू चाहिँ अलिकति नपुगेको हो भन्छ हुन त यो त्यस्तो डिबेटिक इन्टरभ्यू त होइन तर पनि एउटा जोड्न खोजेको कुरा के छ भने यदि कसैलाई चाहिँ हजुर र म छौँ यदि मलाई थाहा भयो भने चाहिँ हजुर कोभिडको पेसेन्ट होइसन्छ भनेर थाहा भयो भने मान्छेको माइन्डमा के चाहिँ यो कोभिड लागेको मान्छेलाई छुने बित्तिकै तिमीलाई कोभिड हुन्छ तिमी नजाऊ वरिपरि भनेर एउटा इग्नोर गर्ने सोसाइटी छ कि रिसेन्टली भएको घटनाहरू पनि छ अनि यो एकदम अलिकति विकनेस भएको जस्तो अब हजुरलाई चाहिँ त्यही मन्त्रालयबारे गर्नुभएकोबाट भनेको कि नेपालमा चाहिँ नभएको हो कि साधनहरूको कमी भएर हो कि यति धेरै क्रिटिकल सिचुएसन छ कि सर हस्पिटलमा लगेको पेसेन्टलाई राख्ने बेड छैन सरकारी निकायबाट हेर्ने हो भने पनि कति जस्तो भिटामिन ए डी सी ई कम्पलसरी भनेको छ त्यो रुरल एरिया जुन ठाउँमा चाहिँ मान्छेले अफोर्ड नै गर्न सक्दैन त्यो कुरा चाहिँ अभाइलेबल हुनुपर्ने होइन र अब इभन थाहा पनि छैन सर मान्छेलाई पहिलो कुरा त हामी जो जिम्मेवारी पोजिसनमा बसेका छौँ हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भन्छ हामी त्यहाँको स्टाफ हो रिसेन्टली मैले गरेको मात्रै हो अब के छ भने त्यहाँ कामहरू चाहिँ अब तयारीहरू जस्तै प्रिपेयरनेस प्लान छ हजुर कोभिडको सर्ट टर्म लङ टर्म भन्ने प्लानहरू छ त्यो प्लानहरू बनाउँछ स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूमा पठाउँछ र यो लजिस्टिकको पाटो हेर्ने लजिस्टिक डिभिजन त्यहाँ छँदैछ त्यस्तै भ्याक्सिनेसन दिनु पर्यो भ्याक्सिनेसनलाई छुट्टै छुट्टै छ तर हुँदाहुँदै पनि कहिलेकाहीँ समन्वयको कमी छ धेरै सङ्घ संस्थाहरू छन् एउटै काम गर्ने धेरैजना तर धेरै मान्छे भयो भने त्यही काम चाहिँ नहुने त्यस्तो पनि हुन्छ अब यो बिरामी छुनी नछुनी भन्दा पहिला सुरुमा गाह्रो भयो बिरामी चाहिँ ल्याएपछि यो कोरोना ल्याएपछि हामी सर्छ केबाट यो श्वास प्रश्वास मात्रै हो कि जस्तै एबोलाको छ नि त बडीको टच सिक्रिसनबाट पानी फ्लुइडबाट पनि सर्यो त्यो सबै कारणले यो पनि सर्छ कि भनेर स्वास्थ्य कर्मीहरू डराएको कुरा सही हो तर पछि त आएर यो कुरा यो श्वास प्रश्वास सर्छ अरूबाट सरेको त्यति थाहा छैन भन्ने कुरा आइसकेपछि त स्वास्थ्य कर्मीले काम गर्ने त गरिराख्नु भएकै छ तर कहिलेकाहीँ यहाँले भने जस्तै लजिस्टिक नभएर मास्कै नभएर अथवा ग्लोभ्सै नभएर लाउनु पर्ने गाउन भन्छ नि प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई भन्छौँ त्यो नभएको र स्वास्थ्य कर्मीले पाउनुपर्ने इन्सेन्टिभहरू जस्तै यो त एक्स्ट्रा काम गर्नुपर्ने छ नि रिस्कमा बसेर काम गर्नुपर्ने हो मैले हेरिरहेको छु पोहोरको लकडाउन हुँदा स्वास्थ्य सेवा विभागमा इडिसिडी मात्रै अरू त्यहाँभित्रका महाशाखा पनि कोही पनि आएन तपाईँ अरू स्वास्थ्यदेखि बाहेक अरू कर्मचारी जुन प्रशासनका कर्मचारीहरू हो उहाँहरूलाई चाहिँ तपाईँ लकडाउन छ घरै बस्नुहोस् सबैले घरै बसेर तलब लिएकै हो नि अब स्वास्थ्य सेवा विभागमा पनि अरू महाशाखाहरू त्यति बेला एक्टिभेट भएन यो त रोग नियन्त्रण महाशाखाको काम हो भने जस्तो लागेर अरू अहिले आएर बल्ल अरूलाई त्यो हामी सबै एउटै डुङ्गामा हो नि हो नि त्यसो भए नछुने भन्ने कुरा हुँदैन तर
सरकारले समयमा स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनु पर्यो उहाँहरूले पाउने इन्सेन्टिभ दिनु पर्यो नपाउने मान्छेले पाउने पाउनेले नपाउने गर्नु दिनु भएन र चाहिने प्रोटेक्सन त हुनु पर्यो नि जस्तै हामीले संसारका अरू आउटब्रेकहरू हेऱ्यौँ जस्तै एबोलाकै हेर्दाखेरिमा चाहिँ स्वास्थ्य कर्मीहरूले धेरै ज्यान गयो किनभने उहाँहरूले चाहिँ प्रोटेक्टिभ इक्विपमेन्ट पाउनु भएन धेरै समय काम गर्यो 18 घण्टासम्म काम गर्यो अहिले पनि हाम्रा स्टाफहरूले जस्तै आइसियुमा तपाईँ गएर हेर्नुभयो भने एउटा बिरामीको लागि कतिजना एउटा पनि छैन 6 जनालाई एउटाले हेर्नु परेको छ त्यसरी हेर्दा बिरामीको सेवा पनि राम्रो भएन र स्टाफहरूलाई पनि ओभर बर्डन भएर त्यसले गर्दा दुईटै समस्या हुन्छ र यहाँले ल्याउनु भएको कुरा एकदमै राम्रो छ र त्यो चाहिँ अलिकति कहीँ न कहीँ समन्वयको कमी छ धेरै सङ्घ संस्थाहरू धेरै कमिटीहरू गठन गर्नुभन्दा ओभरअल कमान्ड गरेर कहाँनिर के छ एउटा त्यसले भनेको मान्ने गरेर हाम्रो जुन कानुन छ कानुन अनुसार काम गर्नुपर्छ सबैले गर्नु पर्यो यो त टिमवर्क हो नि प्रशासनको मान्छेले आएर त्यो भिड कन्ट्रोलमा सहयोग गरिदिए के बिग्रिन्छ हो नि तपाईँ लेख्ने बेला त लेख्न सक्नुहुन्छ नि उहाँले लेखेर के बिग्रिन्छ स्वास्थ्यको मात्रैले गर्नुपर्छ भन्ने त होइन त्यसो भएर यो मैले पोहोरको अनुभव मैले भनिरहेको छु हामी लकडाउनमा पुरै समय त्यहाँ कहीँ खोल्दैन हाम्रो स्टाफले कहीँ खाजा खान पाउँदैन र कति फेरि सोसियल संस्थाहरूले म नामै लिनु पर्दा काठमाडौँ गेस्ट हाउसले ल्याएर हामीलाई कति दिनसम्म हामीलाई चिउरा र ऊ खान दियो त्यस्तै गरेर अरू गरे यसरी सहयोग गर्ने सङ्घ संस्थाहरू पनि छन् र हामीले के भन्नु भएन भने डुङ्गामा पाल पर्यो भने हामी यतातिर मलाई पानी छुँदैन भनेर बस्ने होइन पहिला अघिल्लो वर्ष चाहिँ त्यस्तै देखियो तर त्यो अनुभवलाई अहिले लिएर चाहिँ हामीले काम गर्नुपर्छ र यो सबैको जिम्मेवारी हो भन्ने हिसाबले जानुपर्छ अन्तिममा चाहिँ एउटा क्वेसन छ यो जुन कोभिड लाग्नुभन्दा अगाडि नै भन्छ सस्तैमा ल्याङ्ग्वेज छ प्रिभेन्सन इज बेटर देन क्योर भनेर छ कोभिड लाग्न दिनुभन्दा अगाडि पनि हामीले अपनाउन सक्ने अवेरनेस हुन्छ जस्तो मास्क लगाउने सेनिटाइजर युज गर्ने घर वरिपरि सफा गर्ने भन्ने छ जस्तो अब त्यो त्यसमा अरू थप के तातो पानी पिउने भन्ने यस्ता कुराहरू पनि छन् सर बेसार पानी खायो भने सन्चो हुन्छ भन्ने छ होइन गुर्जो खायो भने सन्चो हुन्छ भन्ने छ यो सबै प्रिभेन्सनका बाटाहरू प्रिभेन्सन बाटो त अहिले साइन्टिफिकली भन्दा त पहिला भ्याक्सिनेसनकै कुरा गरौँ अहिले भ्याक्सिन पाइन्छ भने यसले कति पर्सेन्ट नयाँलाई हुने पुरानलाई हुने भन्ने कुरा छोडिदिएर पर्याप्तता हेरेर भ्याक्सिन चाहिँ लाउनुपर्छ अनि सर यो फेरि भ्याक्सिन लगाइसकेको मान्छेहरूलाई पनि फेरि कोभिड देखियो भन्ने छ नि यो देखिन सक्छ लगाइसकेको व्यक्तिलाई एक त मैले भने पहिला पुरानो वाइल्ड टाइप थियो र नयाँ भाइरस आयो भने सङ्क्रमण हुन सक्ने भयो त्यही भाइरसले पनि त्यो एन्टिबायोटिकको रोगसँग लड्न सक्ने क्षमता कम हुँदै गए पनि त्यो रोग हुन सक्ने भयो त्यसो भएर ठुलो महामारीमा जस्तै दादुरा भयो भने एकचोटि भ्याक्सिन लगाए पनि फेरि आउन सक्छ यस्तोमा यसरी आउन सक्ने हुन्छ तर पनि जुन भ्याक्सिन लाउनु भएको छ भने उहाँलाई चाहिँ सिरियस रोग चाहिँ हुँदैन खास गरेर निमोनिया जस्ता रोगहरू हुँदैन त्यसो भएर भ्याक्सिन लगाएर अथवा पहिला रोग भएर फेरि भएको यस्तो चाहिँ हुनसक्छ तर पनि उसलाई गम्भीर खालको रोग हुँदैन त्यो हिसाबले लिनु पर्यो तर भ्याक्सिन लाएँ भन्दैमा हामी मास्क खोलेर हिँड्ने होइन हामी चाहिँ जुन मास्क चाहिँ कम्पलसरी लाउनु पर्यो यहाँले भने जस्तै पहिलो कुरा त जतिसुकै भने पनि यो मन्त्र नै हो हामी मास्क लगाउने किनभने यसले गर्दा मास्क पनि राम्रो खरिकार लाउनु पर्यो मास्क चाहिँ ठ्याक्क नाकमा फिट हुने गरेर लाउनु पर्यो अनि लगाइसकेपछि अनि अब धेरै जसो त के गर्छन् त्यसलाई चाहिँ अब हस्पिटल छ भने दिनदिनै फेर्नु पर्यो होइन भनेदेखि हामीले बाहिर जाने बेला मास्क लाउनु पर्यो मास्क चाहिँ एकदमै यसरी खुला गरेर लाउने होइन ठ्याक्क टाइट हुने यता कहीँबाट निस्किनु भएन त्यसरी लाउनु पर्यो एउटा कुरा दोस्रो अब सरसफाइ गर्ने कुराहरू छ सेनिटाइजर कुरा छ अब धुन सकिन्छ हातै धुने हो राम्रोसँग धुँदा अलि राम्रोसँग हाम्रोमा के छ भने अलिअलि धुने र छोड्ने तर यो धुनु भएको छ मलाई लाग्छ किनभने अरू एभिडेन्सले पनि भन्यो हामीलाई जस्तै पखालाको रोग अहिले धेरै कम छ गएको वर्ष छ डेङ्गे लगायतका अरू रोगहरू पनि हामी कम भयो त्यसो भएर सरसफाइमा धेरै ध्यान दिनुभएकै छ अनि सरकारले भनेको भने पनि केही हुँदैन भने लुकीछिपी मान्छे मास ग्यादरिङ गर्नु भएन अब अहिले देखिएको हाम्रो बिहाको सिजन छ एकदमै मान्छेलाई केयरलेसै गर्ने अनि पछि चाहिँ ब्लेम गरिदिने यस्तो चलन त चलि नै रहेको छ आफूले आफ्नो कमजोरी लुकाउने अरूलाई चाहिँ प्रेजेन्ट गरिदिने अथवा यो संस्थाले गरेर भन्ने हुन्छ त्यसरी चाहिँ गर्नु भएन खास त गर्नुपर्ने कुरा त्यही हो अब यस्तो भिटामिन खाने
अब पानीहरू खाने, बेसार खाने, गुर्जो खाने, यो हाम्रोमा चाहिँ मेडिसिनल भ्यालु होला। बेसारको त एन्टिबायोटिक हुन्छ भन्ने कुराहरू पनि छ। गुर्जोको उसमा पनि आयुर्वेदिक होला। आयुर्वेदिकको त म विज्ञ चाहिँ होइन, तर मैले के भन्न चाहन्छु भने त्यसको चाहिँ डोज हेरेर मात्रा हुन्छ नि, उहाँहरूलाई नि सल्लाह गरेर खानु पर्यो आयुर्वेदको डाक्टरलाई। बेसार पानी खाएर त बिग्रिने कुरा केही छैन, तर यसले बेसार खाएर रोग निको हुन्छ भन्ने भ्रममा चाहिँ नपर्नु, किनभने यसले त्यसमा कुनै सत्यता हामीले थाहा पाएका छैन। पानी, तातो पानी खान ठिक छ, तातो पानी, चिसो पानी मन लाग्यो चिसो खाए पनि भयो, तातो मन लाग्यो त्यसमा पनि खासै समस्या छैन। अब भाइटामिनहरू त अब एजिङ भएर गए 50-60 भएकोले मल्टिभिटामिनहरू खाने, एन्टिबडी जसको रोगसँग लड्ने चाहिँ क्षमता कम छ त्यस्ताले मल्टिभिटामिनहरू खाने। अब धेरै औषधिहरू खायो भने पनि फेरि लिभरलाई छुट्टै बढाउनु हुन्छ। मैले अरू भन्नुपर्ने कुरा के भने अलि रक्सीहरू जस्तै मान्छेले मलाई कतिले भने सेनिटाइजर हातमा लाएर मात्र के हुन्छ, अल्कोहल युज गर्ने अलिकति खाइदियो भने त भित्रैसँग सेनिटेसन हुन्छ भन्ने पनि छन्। त्यसबाट रक्सी खानु भएन, चुरोट खानु, जे कुरा खाँदा हाम्रो रोगसँग लड्ने क्षमता कम हुन्छ त्यसलाई चाहिँ हामीले कम पार्नु पर्यो। अरू साधारण हामी व्यायामहरू गर्नु पर्यो। धेरै चिन्ता लिएर टेलिभिजनमा ल मैले कति मान्छेलाई 4000 भयो, आज 6 यो 1000तिर नलाग्नु। अब हुनसक्छ 6000 भन्दा मेरो विचार 20000 होला आजको दिन हो मलाई लाग्यो जाँच्यो भन्दै। यहाँ त इन्डियामा रोग भएपछि नेपालमा हुन्छ त्यसमा कुनै शङ्का भएन। भाइरस पनि परिवर्तन हुन्छ, भ्यारिएन्टहरू आउँछ, तर हामीले गर्ने काम चाहिँ जो अहिलेसम्म गरिरहेको छ सरसफाइ गर्ने, मास्क लगाउने, यस्तो कुराहरू गर्ने, त्यही नै कुरा गर्ने हो। स्वास्थ्य सम्बन्धीको स्वास्थ्यलाई राम्रो गर्नको लागि भनेर ठाउँ ठाउँको नाकाहरू बन्द गरिरहेको छ हामी सुन्न सक्छौँ होइन। तर अझै पनि एयरपोर्टहरू खुल्लै छ सर। यसले पनि त भाइरस अब मान्छे चाहिँ चितवनमा इन्फेक्टेड मान्छे चाहिँ काठमाडौँमा आउनुभयो भने त अभियसली भाइरस त फैलिन्छ नि कि यो उहरू चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्दैन सर हजुरलाई? मलाई के लाग्छ भने जस्तै अब हटस्पट छ जस्तै अब नेपालगञ्जबाट बन्द गरे भयो, किनभने नेपालगञ्जबाट आउने जाने जुन काम भयो भने यहाँ चाहिँ गाह्रो हुनसक्छ। त्यस्तै अब इन्डियामा दिल्लीमै लाखभन्दा बढी हरेक दिनमा डायग्नोसिस हुन्छ भने काठमाडौँ दिल्ली फ्लाइट त अहिले इमिडिएटली रोक्नु पर्यो। अनि कसरी रोक्ने? डिप्लोमेटिक होला, हामीलाई थाहा हुन्न कहिलेकाहीँ सरकार बिच के नेगोसिएसन भएको छ मैले त भन्न सक्दिनँ। तर पनि त्यो देखियो नि पब्लिकलाई पहिले ज्यान जोखाए पो अरू अवेरनेसको लागि त यो सबै स्टप गर्नु पर्यो नि त। सबै स्टप, तर यो ब्ल्याङ्केट एप्रोच गरिदियो भने जस्तै अब भनौँ न मनाङमा त मान्छे पुगेकै छैन, त्यहाँ चाहिँ बन्द लकडाउन गरे के मतलब? अर्थै छैन। त्यस्तै ताप्लेजुङतिर छैन, केसहरू छैन, जहाँनिर 0 केस छ अथवा 2-4 जना यताबाट गएका छन् त्यस्तोमा बन्द गर्नु भन्ने जरुरी भएन। अलिक साइन्टिफिक हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। जहाँनिर धेरै केसहरू छन्, सङ्क्रमण बढेको छ त्यस्तोबाट आउने ठाउँहरूमा आउने रोक्नु पर्यो। अरू मैले देखिरहेको कुरा के भने अलि जस्तै इन्डियाबाट आयो त्यहाँ पन्डमा चेकअप गर्नु पर्यो कि हामी जाँच्नु पर्यो नि, जाँचेर त्यो पोजिटिभ नेगेटिभ छुट्याउनु पर्यो। नेगेटिभ छ भने त्यसलाई 10 दिन अझै त्यहाँ फेरि रोग आउन सक्ने सम्भावना छ नि त। अब पोजिटिभ छ भने आइसोलेसन सेन्टरमा राख्नु पर्यो, त्यहीँबाट सेग्रिगेसन गर्न सक्यो भने राम्रो हुन्थ्यो। अब अहिले अब 8-10 ठाउँमा बस्छौँ हामी, अब त्यहीँ लाइन यत्तिकै छ, त्यहाँबाट मान्छेले सर्छ, कति बाटो आएको हो, गाडी चढेर आएको, त्यहाँ त अब 280 जना जाँचेकोमा 200 कतिजना त पोजिटिभ भनेपछि त अब त यो 50% भन्दा पनि बढी पोजिटिभ देखियो नि नेपालगञ्जमा त। अहिले त 60% भन्दा बढी देखिएको छ। त्यस्तो ठाउँहरू पकेटहरू पत्ता लगाउनु पर्यो, अलिकति कुराहरू गर्नु पर्यो। जुन सङ्घ संस्थाहरू छन् नेपाल सरकारले गर्ने त छँदै छ, प्राइभेट सेक्टरलाई इन्भल्भ गर्नु पर्यो र अरू जस्तै WHO छ, युनिसेफ छ, USAID छ, अरू सङ्घ संस्थाहरू छन् सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई कसरी इङ्गेज गर्ने हो? एउटै फेरि यहाँ के हुन्छ 10वटा कमिटी गर्ने, एउटै कामले 10 जनाले गर्ने, त्यस्तो गर्नु चाहिँ पर्दैन। अब त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले मेरो विचारमा पहिलाभन्दा त व्यवस्थित होला। अब यस्तो महामारीको बेलामा संसारभरि नै गर्न नसकेको कुरा, इन्डियामा जस्तो साइन्टिस्ट त नेपालमा हामी छँदै छैनौँ छँदै, तर त्यस्तो देशमा पनि समस्या परेको हुनाले नेपालमा समस्या पर्न सक्नु चाहिँ अस्वाभाविक होइन। तर हामी सानो देश छ, हामीले
हामीले चाहिँ गर्न सक्छौँ, गर्न सकिन्छ। र फेरि सरकारको मात्रै हो भनेर बस्नु पनि भएन, पब्लिक पनि यो मेरो पनि हो भनेर आफू अवेयर हुनु पर्यो। एउटा कुरा अरू के भने अलिकति पेनल्टी, जस्तै धनगढीमा मास्क लाएर हिँड्यो भने त्यसलाई पेनल्टी गर्नु पर्यो। अलिकति कहिलेकाहीँ यस्तो गर्नुपर्ने, अरू संसारले गरेका कुरा कसैले जुन एकदमै अवज्ञा गर्छन्, यस्तो रेस्ट्रिक्सन गरेको बेलामा पनि अननेसरी बाहना गरेर हिँड्ने त्यस्तो कुरा गरिदियो भने त त्यसलाई चाहिँ सरकारले पनि अलिक कडाइ त चाहिन्छ। जस्तै चाइनामा हेर्नुहोस्, एकपटक आयो केसहरू त अहिले सेकेन्ड वेभ, थर्ड वेभ केही छैन चाइनामा, किनभने उहाँहरूले हरेक केसलाई एयरपोर्टदेखि कहाँ जाने त्यसको चाहिँ निगरानी गर्नुहुन्छ। उहाँहरूको सर्भिलेन्स चुस्त छ। एउटा केस आयो भनेदेखि लाखौँ मान्छेलाई चाहिँ भ्याक्सिन लगाइदिनु अनि त्यसो भएपछि गर्न सकिन्छ। त्यो त हामीले सिक्न सकिन्छ नि। हामीले मात्रै अहिले नयाँ यो देशमा मात्रै आएको रोग भुइँचालो त होइन नि, नेपालमा मात्रै भएको। त्यसो भएर चाहिँ हामीले यो मिलेर गर्नुपर्छ। गऱ्यो भनेदेखि चाहिँ यसबाट पार पाइन्छ जस्तो लाग्छ। सर अन्तिम एउटा क्वेसन है, हजुरको पिसिआर रिपोर्ट पनि एउटा ल्याबमा जचाएको चाहिँ पोजिटिभ हुन्छ, अर्कोमा गएको नेगेटिभ हुन्छ होइन, फेरि अर्कोमा गयो पोजिटिभ, जस्ट एउटै रिपोर्ट नआउने अहिलेको चाहिँ। अनि म चाहिँ इन्फेक्टेड हो या होइन भनेर पनि वी आर नट स्योर के छ, यो चाहिँ के को कारणले हो सर? यो ल्याबहरूको पहिलो कुरा चाहिँ ल्याब क्वालिटी राष्ट्रिय जनस्वास्थ्य परीक्षाले हेर्छ। धेरै कुरा हुन्छन् ल्याबमा। पहिला 3-4 ठाउँमा किन जाने त्यो व्यक्ति, एउटा कुरा त्यो मलाई पनि अचम्म लाग्यो। एउटा व्यक्ति एक ठाउँ नेगेटिभ पोजिटिभ आयो भने त विश्वास भयो त जान्थेन नि त, जान्थेन। अब अर्कोमा जाँदा के कुरा हो भनेदेखि जस्तै कहाँबाट स्याम्पल लियो त भन्ने कुरा आउँछ। ओके, तपाईँ नाकको पछाडिबाट लियो, नाजोफारेन्जियल लियो भने त्यहाँ भाइरसको यिल्ड भन्छौँ, धेरै भाइरस हुन्छ। हजुर हजुर भने पोजिटिभ छ भने पोजिटिभ हुन सक्ने सम्भावना भयो। मुखबाट गऱ्यो भनेदेखि अलिक कम भाइरस छ कि। हजुर। अनि फेरि तपाईँ कोसँग कन्ट्याक्ट भएको 3 दिनमा गऱ्यो कि 5 दिनमा गऱ्यो कि 7 दिनमा गऱ्यो, साधारणतः त्यो इन्क्युबेसन पिरियड 2 देखि 10 दिन हुन्छ। हजुर हजुर। 5 देखि 10 दिनभित्रमा स्याम्पल लिनु पर्थ्यो, त्यो बेलामा स्याम्पल लिनु भएन कि अर्कै ठाउँमा लियो कि। अब त्यो ल्याबमा पनि रिएजेन्ट के छ त, कोही रिएजेन्ट चाहिँ धेरै राम्रो सेन्सिटिभ छ, हुन त त्यो सरकारले निगरानी गरे होला, त्यो रिएजेन्ट अनुसारको कुराहरू हुन्छ। त्यो फेरि एक्सट्र्याक्सन गर्ने भन्ने हुन्छ, त्यो खगार लिएर त्यो नेजोफेरेन्स स्वाब लिएर एक्सट्र्याक्सन गर्दा एक्चुअल मेसिनले गरेको कि हातैले गरेको हो कि आदि विभिन्न कुराहरू हुन्छन् हेर्नु। त्यसो भएर यसलाई अलिक परिपक्व गरेर निगरानी त्यहाँको स्याम्पलहरू लिएर, जस्तै 100वटा छ भने गर्नु त गर्छ है एनपिएचएलले, जस्तै 100 मध्ये 10वटालाई स्याम्पल लिएर यसको के हो त खास भनेर चाहिँ टेस्ट गरेर बेला बेला मोनिटर गरिराख्नुपर्छ। नत्र भनेदेखि त धेरै कुराले मान्छेको हातले स्याम्पल लिनेले रिएजेन्टले हेर्ने मेसिन हुन्छ, फेरि त्यो त सिटी भ्यालु भन्छ नि, सिटी भ्यालु कोहीले 38 भन्दा माथि भयो भने नेगेटिभ भन्ने हो। अब यो मेसिन हेर्छ, यसो लाइन आउँछ, यो 38 भन्दा अलिअलि कमी छ बढी छ भन्ने हुन्छ। त्यो ल्याबको मान्छेले हेर्दाखेरिमा उसले 35 देख्यो, अर्कोले हेर्दा 36 देख्न सक्छ। तलमा अलिकति फरक पर्दा बित्तिकै पोजिटिभको नेगेटिभ, नेगेटिभ पोजिटिभ आउन सक्छ। त्यसो भएर यो एकदम सेन्सिटिभ हो भनेर हामी ल्याबको स्टाफले विशेष तालिम दिनु पर्यो। रिएजेन्टको चाहिँ कुन रिएजेन्ट लिने हो भन्ने त्यसको स्पेसिफिक अनुसारको सरकारले निर्धारण गर्नु पर्यो। यो किन्नुहोस् रिएजेन्ट, अनि कहाँबाट ल्याउने हो, नाक र मुख 2 ठाउँकै लिने हो कि एकै ठाउँ लिने हो कि कसरी लिने हो त्यो पनि भनिदिनु पर्यो। त्यो सबै अब जस्तै म उता बाहिर जाने तयारीमा छु, त्यो उहाँले लेखेर पठायो, तपाईँले त मुखबाट स्याम्पल लिएको टेस्ट गरेर आयो भने नट एलाउड। हजुर हजुर, नेपालमा पनि त्यस्तो हुनु पर्यो, यो सिस्टम हुनु पर्यो, लागू हुनु पर्यो। अलि लागू हुनु पर्यो नि, कहाँबाट हो के हो। हामी त यो देशको मात्रै कुरा होइन नि, यो त आउटब्रेक त पेन्डेमिक त संसारभरि भएको छ। अरूको कुरा पनि सिक्नु पर्यो, अरूको पढ्नु त पढेकै होला, कमिटीहरू हुन्छन्। अब हामीले पनि पढ्यो भने अब यो देशको नागरिक भएको हुनाले हामी सबै मिलेर गर्ने नै हो। यो सबै कारणले गर्दा नेगेटिभ पोजिटिभ हुन्छ। यो ल्याबको जुन स्टाफहरू हुनुहुन्छ उहाँहरूले पनि विशेष ध्यान दिइदिनु पर्यो, किन मान्छेलाई दुःख भयो नि त। हो नि, एकदम। हजुर। हस्, हजुरको यति व्यस्तताको बावजुद अनि सँगसँगै कोरोनाको यति डरको बावजुद पनि हामीलाई आफ्नो एकदम अमूल्य टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हजुरलाई मौका दिनु धेरै धन्यवाद। थ्याङ्क यू।